केने आल छै या जुलूस में आल छी कथि के जुलूस है ई माओवादी के आयो कर नॉमिनेशन जी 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 आ ऐसे कौन नेता खड़ा भेल छथुन शंभू सिंह जीतुन त की करथुन तोरा गांव में बहुत गली गली हर लड़का के पढ़ाई हर लोग के विकास हर गली में मतलब लड़का जितना है सब के पढ़ाई लिखाई जितना है सब होय के चाही मतलब उहे है उनकर सोच कि खाली हमर बाल केना मतलब बाल गोपाल केना पढ़ाई करी केना अगाड़ी बढ़ी उनकर सोच है कि सबके स्कूल में एक के दर्जा रहे के चाही ई एगो हमरो एगो ई बात अब है हजूर ऐसे पहिलका मेयर काहे न कर सकलन जे ई मेयर ई काम करता तो ऐसे पहले हजूर तो हां की कहै छै कि ऐसे पहिलका में तो हमनी सब ठगा गेली ठगे ठगाए के बात रहलक ऐसे तो अभी जय शंभू छत हमनी जय शंभू के जोड़े छी एक ले इतने कहित हम धन्यवाद श्याम सिंह घर दुर्गा भगवती गांव पालिका गंगा पिपरा वार्ड नंबर एक यो जुन आज तपाईहरु यो हसी हथौडा को नॉमिनेशन कार्यक्रम में आउनु भएको छ हजुर के यो पार्टी ले लीड गर्यो भने भोलि तपाईको पालिका विकसित हुन्छ भने तपाईले कतिको विश्वास छ 100% विश्वास छ कि यो पालिकामा हाम्रो यो शंभू सिंहले चुनाव जित्यो भने विगतको जुन भ्रष्टाचारी नातावाद कृपावादलाई यसपालि यो शंभू सिंह जितेपछि यिनीहरुको बन्द गर्छ पहिलाको मेयर र अहिले तपाई जुन नेताजीको सँगै आउनु भएको छ त्यसमा के फरक पाउनु भएको छ पहिलाको मेयर चाहिँ भ्रष्टाचारीमा व्यस्त हुन्छ आफ्नो मान्छेलाई मात्रै चाहिँ जसले भोट दिएछ उसलाई धारा दिएछ कल दिएछ दुर्गा भगवतीमा विकास गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ दुर्गा भगवतीमा विकास गर्नुपर्ने सबभन्दा पहिला यहाँको शिक्षा शिक्षाको अवस्था यहाँ एकदम खरजर्जर भइसकेको छ स्वास्थ्यको स्थिति यस्तै छ यो पहिलाको मेयरले शिक्षा स्वास्थ्य र किसानको यिनीहरूमा केही ध्यान नदिएर त्यो आफ्नो मात्रै मान्छेहरूलाई राख्न जग्गा जग्गा जहाँ जहाँ ठाउँ छ त्यहाँ त्यहाँ भर्ती गरेर राख्या छ यो सबै यसपालि शंभू सिंहले चुनाव जित्यो भने यो सबै सबभन्दा पहिला यहाँ शिक्षालाई शिक्षा स्वास्थ्य र अनि किसान यिनीहरूलाई पहिला यो काम गर्नुपर्छ धन्यवाद काम न देखल आदमी जनता मतलब रुचल या खिसाइल है यही बाजार के विकास करे के लिए सबसे जरूरी चीज कथी है ये बाजार के सबसे जरूरी चीज है पहले पीछे नाला धन्यवाद मेरो नाम संजय कुमार पांडे हो तपाई कुन पदमा चुनाव लड़ी रहनु भएको वडा अध्यक्ष कुन पार्टी बाट ओ समाजवादी नेपाल कम्युनिस्ट समाजवादी यही पार्टी किन रोज्नु भयो अब मलाई राम्रो लाग्यो यही पार्टी अब यो गरिबको चाहिँ नेता हुनुहुन्छ उहाँ माधव नेपाल गरिबको चाहिँ गरिबको लागि चाहिँ सबै उहाँ चाहिँ रोज्नु भएको छ गरिबलाई यसै कारणले हामी पनि त्यही पार्टीमा लागेका हो अनि तपाईँ विजय भए पश्चात यो गाउँको स्वरूप चाहिँ विकास चाहिँ कसरी गर्नुहुन्छ केही सोच्नु भएको छ संक्षिप्तमा अब सबभन्दा पहिला त हाम्रो लक्ष्य हो कि शिक्षामा बढी जोड दिने कृषिमा जोड दिने स्वास्थ्यमा बढी जोड दिने त्यसपछि गाउँको चाहिँ सानातिना विकासहरूमा त धन्यवाद